रङहरूको जीवन जस्तै रङ्गिएको जीवन बनोस्। रङहरूको जीवन जस्तै रङ्गिएको जीवन बनोस्। देख्ने हर कोहीले आहा क्या सुन्दर भनोस्। आरोह होस् या अवरोह मिलोस् गर्ने सामना, शब्दहरूको रङ्ग घोली होलीको हार्दिक मङ्गलमय शुभकामना। दिनेश एफएम 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनद्वारा सञ्चालित फेसबुक लाइभको आज सोमबारको बसाइमा तपाईहरुको माझमा उपस्थित भइसकेकी छु म अनु विज्ञाती बेलबारी मोरङबाट। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म बेलबारी मोरङबाट अनु विज्ञाती हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा तपाईहरू सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु र साथमा यो पेज मार्फत आदरणीय व्यक्तित्व सर्जक स्रष्टाहरू समक्ष जोडिने मौका दिलाइदिनु भएकोमा सिङ्गो स्पन्दन युनिटलाई हृदयदेखि नै आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। आज तराई जिल्लामा होली मनाइने दिन, होली हर्षोल्लासमय तरिकाले मनाइरहेको हामीले देख्न सक्छौं। यद्यपि हामी कोरोनाको त्रासमा छौं, तैपनि होली हामीले मनाइरहेको महसुस गरेका छौं। यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म होली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम स्पन्दनको नयाँ पेजबाट म प्रस्तुताको रूपमा यहाँहरू समक्ष आएकी छु। प्रस्तुति के कस्तो रहनेछ हेरेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गरेकी छु। यतिखेर कार्यक्रम स्पन्दनलाई निहालिरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। मैले प्यारो दाजु पवन कार्कीलाई उपस्थित भएको देखेकी छु। कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। अनुभवनी पनि यता भन्नुभएको छ। हो दाजु, मैले यताबाट पनि जोडिने अवसर प्राप्त गरेकी छु। त्यस्तै गरी सुरेश पाण्डे उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। लोचन फुलको थुङ्गा उपस्थित हुनुभएको छ। नमन सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। त्यसै गरी राम देउबा उपस्थित हुनुभएको छ। हार्दिक नमन प्रस्तुता मेम भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। होलीको शुभकामना भन्नुहुन्छ सुरेश पाण्डेजी। यहाँलाई पनि सम्पूर्णको तर्फबाट होलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार भन्दै उपस्थित हुनुभएको छ नरविन साउथ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। मदन बोहरा उपस्थित हुनुभएको छ। ह्याप्पी होली भन्नुहुन्छ। यहाँलाई पनि ह्याप्पी होली र कार्यक्रममा भव्य स्वागतका साथै नमन अर्पण गर्न चाहन्छु। वीरजित बोहरा उपस्थित हुनुभएको छ। कार्यक्रममा यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी चन्द्र थापा उपस्थित हुनुभएको छ। नमन प्रस्तुता लगायत सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। आदरणीय व्यक्तित्वहरूको कल मैले प्राप्त गरिसकेकी छु र लाइभमा जोडिन हुने आदरणीय व्यक्तित्वहरूलाई कल पठाउनु हुन पनि मैले अनुरोध गर्दछु र साथमा पोस्ट भएका रचनाहरू पनि मैले वाचन गर्नेछु। यतिखेर मैले पवन कार्की आदरणीय व्यक्तित्वलाई कलमा भित्र्याउने जमर्को गरिरहेकी छु। हेरौँ कतिको सम्भव हुन्छ। कल आए नआएको जानकारी गराइदिनु हुनको लागि पनि मैले अनुरोध गरेकी छु। पीएस यादव अजनबी उपस्थित हुनुभएको छ। पीएस यादव उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। दाजुलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। पहिलो पेजमा पुरानो दाजु भेट हुँदा अत्यन्त खुसी लागेको छ। अबको समय यहाँको लागि। आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन।
इच्छा अरू कुनै पनि छैन मलाई यो स्वार्थी संसारमा। अनुबैनी इच्छा अरू कुनै पनि छैन मलाई यो स्वार्थी संसारमा। हर रात सपनीमा आई बिछोडको गीत गाउँछौ किन? लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन? हार्दिक नमस्कार। कास्टिङ अत्यन्त मिठो आएको छ। अब हामी मेन कोर्सतिर प्रवेश गर्छौँ। आज के छ? सर्वप्रथम त देश तथा परदेशबाट साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय कविवर, काव्यकार, साहित्यकार एवं गजलकार मित्रजनहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ पनि गरिदिनु अनुबैनीलाई विशेष धन्यवाद। कार्यक्रम चलाउने शैली अति नै राम्रो भएपछि अलिकति माग आउँछ, यसलाई जीवन्त राख्नु होला। साहित्यको लगावलाई बहिनीलाई अग्रिम शुभकामना दिँदै म एउटा कविता सुनाएर बिदा हुने अनुमति लिए। कविताको शीर्षक छ लुकेको माया। बाँकी कविताबाट। केही बेर कुरे कुराई मनको गाह्रो भए झै भयो। आँखामा ममता जलाशय बनी उर्लेर बग्दै थियो। यस्तै थियो जब फर्कियो सुमनता हाँसो लिँदै ओठमा। यस्तै थियो जब फर्कियो सुमनता हाँसो लिँदै ओठमा। आँखामा लज भो अहो हृदयमा मातृत्व विस्फोटमा। आँखामा लज भो अहो हृदयमा मातृत्व विस्फोटमा। न्यानो साथ थियो थिएन ममता सुन्नेहरू हो सुन। ताक्यो रे मनको घमण्डपनको बुझ्नेहरू हो धुन। होला गौरव गर्व हर्ष बहुतै लाग्दा मनैमा छुरा। गर्दा पौरख दुःख दर्द सहजै बन्ला र के आकुरा। गर्दा पौरख दुःख दर्द सहजै बन्ला र के आकुरा। होला कर्म तथापि पूर्ण सहजै गर्दै गरे साधना। माया भित्र हुनेछ एक ममता सङ्घर्ष आराधना। कर्मै भित्र बसेर मानवपना उत्कृष्ट बन्ने थिए। व्यर्थै चित्त दुखाई हेर नबस सत्मार्गमा नै रहे। लुक्दै जान्छ सदा सदा भुवनमा सामिप्यताका कुरा। खुल्ला हुन्छ अरे अटेरपनमा जाग्ने सदा ती छुरा। मैले जान्न ढिला गरेछु पथमा उनको भलो सोच्दथे। खायो रे नभनी जुनै समयमा पाक्वान्न नै रोज्दथे। खायो रे नभनी जुनै समयमा पाक्वान्न नै रोज्दथे। अन्तिम श्लोक। माया भित्र रहेछ एक ममता सत्कर्मको बन्दना। बुझ्नेको दिलमा भरेर हरदम आफै बने रञ्जना। खाए टन्न पिए अधर्महरूले गर्दै गरेनन् भलो। खाए टन्न पिए अधर्महरूले गर्दै गरेनन् भलो। मात्रै लौसले विचार नगरे आत्मा त मेरै जलो। मात्रै लौसले विचार नगरे आत्मा त मेरै जलो। धन्यवाद। अत्यन्त मिठो कविता वाचन किनै भन्नै पर्दैन। पहिलो कलाको रूपमा पर्दाभित्र भित्र्याउन सफल भएँ। अत्यन्त खुसी छु। दाजुका कलमहरूको सदैव यति नै मिठा मिठा रचना कोर्नको लागि अगाडि बढुन् भन्दै कलमहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो मिठो साथको लागि गर्दै अहिलेलाई धन्यवाद बहिनी, मलाई पनि यो अवसर दिनुभयो।
अत्यन्त मिठो कविता सुनाएर आदरणीय व्यक्तित्व पवन कार्की विदा हुनुभएको छ। मैले यतिखेर धेरैजनाको उपस्थिति देखेकी छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि नै हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु र साथमा न्यानो स्वागत गर्न चाहे। मैले नाम पढ्नलाई छुटाउन सक्छु, तर हृदयमा यहाँहरू सम्पूर्णको ममता मैले साथेकी छु र म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। बेहुसी कृष्ण कार्की उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी कुमार थापा उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। बिग न्यूज एसकेटी उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। त्यस्तै गरी खनाल सरला उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। बिग न्यूज एसकेटीले लेख्नुहुन्छ, आफ्नो निजी सम्पत्तिको नाममा लाखौंको स्माइल थियो, त्यो नि रु 10 रुपैयाँको मार्क्सले ढाकेर लुकुर हिँड्नु परेछ। लाउन हजुर भन्नुहुन्छ। अवश्य पनि हाम्रो अमूल्य सम्पत्ति, हाम्रो गहना मुस्कानलाई छुट्नु पर्ने बाध्यता छ। अवश्य पनि 10 रुपियाँको मार्क्सले हाम्रो मुस्कान छोपे पनि हाम्रो सुन्दर मन र हाम्रो सुन्दर विचारलाई यसले कहिल्यै ढाक्ने छैन। यति मिठो कमेन्टको लागि यहाँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। केशव बोहरा उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। लक्ष्मी चौलागाई उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। मैले केही कलहरू प्राप्त गरेकी छु। बेहुसी कृष्ण कार्की को कल मैले प्राप्त गरेकी छु। म यहाँलाई जोड्ने जमर्कोमा जुटेकी छु। केही आदरणीय स्रष्टाहरूलाई मैले प्रतीक्षामा राखेकी छु। म क्रमैसँग आउने छु। यतिखेरलाई नमस्कार, धन्यवाद कार्यक्रममा जोडेर मेरो रचना प्रस्तुत गर्न मौका दिनुभएकोमा। हजुर यतिखेर यहाँको परिचय सहितको रचना राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। हजुर अवश्य पनि। म कृष्ण कार्की डरी सुनसरी हाल मलेसियाबाट। म प्राय गजल नै लेख्ने गरेको कारणले गजल छ एउटा म गजल रचना गर्ने सुनाउने छु यहाँ अहिले। यो मैले पहिले नै पनि वाचन गरिसकेको रचना छ, त्यसैलाई पुनः म वाचन गर्न चाहन्छु। नदीले किनारा भुल्यो बाध्यता हो, नदीले किनारा भुल्यो बाध्यता हो। म लेख्दैछु जे आज मेरै कथा हो, म लेख्दैछु जे आज मेरै कथा हो। नदीले किनारा भुल्यो बाध्यता हो, म लेख्दैछु जे आज मेरै कथा हो। बगैँचा छ सानो, बगैँचा छ सानो र छन् फुल सानै, बगैँचा छ सानो, बगैँचा छ सानो र छन् फुल सानै। तिनै फुल हुर्काउने चाहना हो, तिनै फुल हुर्काउने चाहना हो। म लेख्दैछु जे आज मेरै कथा हो। कहाँ सक्छ तारा
कहाँ सक्छ तारा, कहाँ सक्छ तारा बिना जुन हाँस्न, कहाँ सक्छ तारा बिना जुन हाँस्न, कहाँ सक्छ तारा बिना जुन हाँस्न, जुनेली त हाँस्ने सितारा हुँदा हो, जुनेली त हाँस्ने सितारा हुँदा हो। म लेख्दैछु जे आज मेरै कथा हो, म सुन्दैछु तर्खर, म सुन्दैछु तर्खर, म सुन्दैछु तर्खर, छरे घाम डुब्ने, म सुन्दैछु तर्खर, छरे घाम डुब्ने, म सुन्दैछु तर्खर, छरे घाम डुब्ने, छ मझधार मानाऊ कस्तो दशा हो, छ मझधार मानाऊ कस्तो दशा हो। म लेख्दैछु जे आज मेरै कथा हो। अन्तिममा छु। गरे श्रम लगानी, गरे श्रम लगानी, गरे श्रम लगानी, उतै फल्थे कि सुन, गरे श्रम लगानी, गरे श्रम लगानी, उतै फल्थे कि सुन, रहर लिएर आशाले गाल्यो सखा हो, रहर लिएर आशाले गाल्यो सखा हो। नदीले किनारा भुल्यो बाध्यता हो, नदीले किनारा भुल्यो बाध्यता हो। म लेख्दैछु जे आज मेरै कथा हो, म लेख्दैछु जे आज मेरै कथा हो। हजुर धन्यवाद। नदीको किनारा भुल्यो बाध्यता हो, अत्यन्त नदीले मिठो किनारा भुल्यो बाध्यता हो। गायन पनि उति नै मिठो थियो। प्रविधिको गडबड हुन सक्छ, आवाज मैले चाहिँ अलि मधुरो सुनेकी छु, तैपनि अत्यन्त मिठो लागेको छ। विदेशी भूमिमा रहेर पनि नेपाली कला संस्कृति र साहित्यको जगेर्नामा राख्नु लागिरहनुहुन्छ। यहाँको यो कदमलाई हार्दिक सम्मान अर्पण गर्दै यतिखेर भने यो मिठो साथको लागि आभार प्रकट गर्दै शुभरात्रि भन्न पाएँ। शुभरात्रि। हजुर अवश्य पनि धन्यवाद। कार्यक्रममा जोडेर आफ्नो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद र सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहे। हस्त शुभरात्रि सम्पूर्णमा। कार्यक्रम स्पन्दनमा रसज्ञ छहराको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी बालकृष्ण खनाल उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। महेश पन्थी उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दीप सागर उपस्थित हुनुभएको छ। साथमा एउटा रचना सम्प्रेषण गर्नुभएको मैले देखेकी छु। यसको विधा सायद खुलेको छैन। म रचना वाचन गर्ने अनुमति चाहन्छु। जिउन पनि त यो मन जलाउन पर्छ, जिउन पनि त यो मन जलाउन पर्छ, आँसु बेची आफ्नै मन बुझाउनु पर्छ। सित्तैमा त के नै पाउन सकिन्छ र हजुर, सित्तैमा त के नै पाउन सकिन्छ र हजुर, मृत्यु पाउन पनि जीवन गुमाउनु पर्छ। खाने चामल पुग्दैन, लाउने उन पुग्दैन, खाने चामल पुग्दैन, लाउने उन पुग्दैन, विकट बस्तीतिर नुहाउने साबुन पुग्दैन। भोक शोकमा अझै कति मर्नु पर्ने हो खै, भोक शोकमा अझै कति मर्नु पर्ने हो खै, तिम्रो समृद्धि गरिबको घरमा नुन पुग्दैन, तिम्रो समृद्धि गरिबको घरमा नुन पुग्दैन। आहा, अत्यन्त मिठो रचना, समय सान्दर्भिक पनि छ।
यति मिठो रचनाको साथमा उपस्थित जनाइदिनु भएकोमा आदरणीय व्यक्तित्व दीप सागरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मैले आदरणीय व्यक्तित्व बालकृष्ण खनाल उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी उर्मिला पन्त, विष्णुदीप सङ्कल्प उपस्थित भएको देखेकी छु। यहाँहरूमा एकमुष्ट नमस्कार र स्वागत गर्न चाहे। मैले यतिखेर उर्मिला पन्तको कल प्राप्त गरेकी छु। म यहाँलाई यो पर्दामा नमस्ते बहिनी। पहिलो पटक जोडिन पायो बहिनीसँग आज फर्स्ट। हजुर, हिजो यो स्पन्दनमा नेटले एकदमै गडबडी गरेर हाम्रो लोचन भाइले काम चलाउनु भएको थियो, तर जोडिन सकिएन। अनि हिजोको होली, आज तराईको होलीमा होलीको विषयमा 6-7वटा हाइकु भन्छु ल। हाइकुले आजकल सुसेली पनि भन्न थालेछन् साहित्यकारहरूले। मैले यो हाइकुले होलीको सुसेली हाइकु। हजुर। टीका लाएर पूर्ण गरियो फागु, टीका लाएर पूर्ण गरियो फागु घरै बसेर, टीका लाएर पूर्ण गरियो फागु घरै बसेर। दोस्रो छ होली खेलेको आइरहन्छ सम्झना, होली खेलेको आइरहन्छ सम्झना सानो बेलाको। तेस्रो घरै बसेर फागु पनि खेलियो, घरै बसेर फागु पनि खेलियो सबै रमेर। अनि चौथो छ फागु पूर्णिमा भाङ घोट्टा खाएर, फागु पूर्णिमा भाङ घोट्टा खाएर झुमे मस्तीमा, फागु पूर्णिमा भाङ घोट्टा खाएर झुमे मस्तीमा। अब पाँचौं छ फागु खेलेर केटाकेटी रमाए, फागु खेलेर केटाकेटी रमाए रङ लगाएर, फागु खेलेर केटाकेटी रमाए रङ लगाएर। अर्को मनको कुरा, यो चाहिँ नि अब मनको कुरा सपना सजाएर, मनको कुरा सपना सजाएर गरिन्छ पुरा, मनको कुरा सपना सजाएर गरिन्छ पुरा। अब अन्तिममा चाहिँ शुभकामना, शुभकामना फागुको रङ्गभरि, शुभकामना फागुको रङ्गभरि शुभ चाहना, शुभकामना फागुको रङ्गभरि सुख कामना, सुचाहना सुकामना सबैलाई शुभकामना सुचाहना हार्दिक शुभकामना। यो एउटा गीतको दुई लाइन गीतको भन्छु, 2 लाइन छ, एकै सुन्नु ल। होली खेल्ने न्युमा तिम्रो घरमा आउला, अघि हाल्ने न्युमा सिउँदो रङ्गाउला। अर्को पक्षबाट चाहिँ नाइ तिमी त्यसो नगर, होली खेल्ने न्युमा मेरो सिउँदो नभर। यो चाहिँ मेरो गीतको एउटा 2टा लाइन हो, पछि सुनाउला। हार्दिक आभार नमन। ल आजलाई बिदा हुन्छु है, सबैलाई शुभरात्रि, शुभ पल। अत्यन्त मिठो गीत होलीको, सुन्दर हाइकु। यहाँको भव्य उपस्थितिको लागि म हार्दिक सम्मान ज्ञापन गर्न चाहन्छु। यो मिठो साथको लागि कृतज्ञता प्रकट गर्दै यतिखेर भने पर्दा पछाडि रहेर साथ दिनु हुनको लागि अनुरोध। नमस्ते, शुभरात्रि। अत्यन्त मिठा हाइकु र गीत हामीले सुन्न पाएका छौँ। आदरणीय व्यक्तित्व उर्मिला पन्त हुनुहुन्थ्यो। त्यतिखेर मैले खेम खनाल आदरणीय व्यक्तित्वलाई पर्दाभित्र ल्याउन सफल भएको छु। हार्दिक नमन अर्पण गर्न चाहे। भव्य स्वागत छ यहाँ कार्यक्रममा। हजुर, हार्दिक नमन गर्दछु। म्याडम जोडिदिनु भयो। अलि व्यस्तताका कारण म धेरै अघिदेखि आउन सकेको थिइनँ र पनि केही बेरदेखि हेर्दै थिएँ। जोडिदिनु भयो, आभार, विशेष त यहाँलाई आभार व्यक्त गर्दछु। र
ढिला नगरिकन समय पनि निकै खड्किएको छ। म ढिला नगरी अघि बढ्न चाहे म्याडम। सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई सम्पूर्ण सर्जकज्यूहरू, दर्शक श्रोताबिनहरूमा साहित्यिक अभिवादन। म खेम खनाल अमेरिकाको ओहायो राज्यबाट प्रत्यक्ष उपस्थित भएको छु र आज होली पर्व सिद्धि नै लागेको छ, तर पनि मैले होली सम्बन्धीकै एउटा रचना लिएर आएको छु। यही होलीकै सप्ताह चलिरहेको छ, त्यही भएकोले होली सम्बन्धी नै रचना ल्याएको हुँ र यो इन्द्र वज्र छन्दमा लेख्ने कोसिस गरेको छु। होलीको रमझम शीर्षकमा यसरी सुरु हुन्छ मेरो कविता। आनन्दले यो तनहोस् उज्यालो, बालौं सबैका मनमा दियालो। यही काव्यभित्रै रसरङ्ग घोली, खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। बाँच्न भराउन् बनका चमेली, सौन्दर्यताले सजीवन हवेली। स्वच्छन्द भित्रै जनव्यस्त खेली, खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। शब्दावलीमै रचदार ठेली, हाँसौं रमाऊं र मिलाऊं लोली। फालौं सबैका दुःख द्वार खोली, खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। संवेदनाका कलै पखालौं, संस्कार हो यो पहिचान राखौं। आओ सुधा झैं सुविचार बोली, खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। ढाँचा भराई छल गर्न हुन्न, अस्तित्वको सादर नै रहन्न। सम्मान पाउन् घरभित्र चेली, सम्मान पाउन् घरभित्र चेली। खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। नैराश्यता छन् जनमा सम्हालौं, सब अभ्यासले छन्दौं भो चालौं। नाचेर गाउँ र बिजाउँ चोली, खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। सानन्दताले सुख शान्ति छाओस्, दुर्भावना केही जगमा नआओस्। कालो र रातो अनि नील गोली, खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। खेलौं सबैले सुख साथ होली। धन्यवाद। अत्यन्त मिठो। सम्मान पाउन् घरभित्र चेली, खेलौं सबैले सुख साथ होली। हजुरका कविताका शब्दहरू अत्यन्त बलवान भएको मैले पाएकी छु। पक्कै पनि यति मिठो रचना अनि साथमा यो मिठो लयका साथमा साथ दिन उपस्थित हुनुभएको छ, हृदयदेखि नै आभार प्रकट गर्दछु। विदेशी भूमिमा हुनुहुन्छ, अत्यन्त व्यस्त रहनुहुन्छ, त्यही पनि समय निकालेर साहित्यप्रति गर्नुभएको यो लगावको लागि म सम्मान अर्पण गर्दै यतिखेर भने
पर्दा पछाडि रहेर साथ दिनुहुनको लागि अवश्य पनि म्याडम, समय जान लागेको छ। यहाँलाई त जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। र यहाँ जसले सुनेर हेरेर प्रतिक्रिया दिएर साथ सहयोग पुर्याइरहनु भएको छ। हामी हो यो रचना, हामी काव्य कविता रचना गर्ने मान्छेका लागि हामी शब्दसँग पनि होली खेल्न सक्छौँ। होलीको रङ्ग जस्तै हाम्रा काव्यहरू रङ्गिरहन्, सम्पूर्ण सर्जकज्यूहरूका रचनाहरू यो होलीको रङ्ग जसरी रङ्गिएको छ त्यसरी नै काव्य रचनाहरू रङ्गिरहन् र हाम्रो सम्पूर्ण जनजीवनमा पनि यस्तै होलीकै रङ्ग जस्तो रङ्गिएर हाँसी खुसी बाँच्न पाऊँ, यही कामना व्यक्त गर्दै बिदा हुन्छु म्याडम। धन्यवाद। अत्यन्त मिठा भनाइहरू यहाँका, जति सशक्त कविता उति सुन्दर सोच, सुन्दर विचारको लागि म फेरि पनि एकचोटि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतिखेर स्पन्दनको पर्दामा प्यारो भाइ दलसाई ठकुरी उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। बालकुमार छेत्री उपस्थित हुनुभएको छ, मिलेसम्म जोड्नुहोला अनुभवनी भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ, नमन अर्पण गर्न चाहे र अवश्य पनि म यहाँलाई जोडिने छु। मैले यतिखेर पुष्प घिमिरे काँडाको कल प्राप्त गरेकी छु, म यहाँलाई जोड्ने जमर्कोमा जुटेकी छु र प्रविधिले उहाँलाई भित्र्याउन असमर्थ भएको कुरा पनि जानकारी गराएको छ। यतिखेर मैले अर्का सर्जकलाई भित्र्याउने जमर्कोमा जुटेकी छु। हेरौँ, बालकुमार छेत्रीजी यहाँ समक्षमा आएकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। हार्दिक धन्यवाद। साहित्य समूह परिवार, स्पन्दन परिवार, कुशल प्रस्तुता, अनुविज्ञप्ति बहिनी लगायत यस स्पन्दनमा आबद्ध सम्पूर्ण परिवारमा म हार्दिक आभार व्यक्त गर्दछु र म सम्पूर्ण परिवारलाई, सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका सम्पूर्णमा होलीको शुभकामना व्यक्त गर्दछु। खुसी लाग्यो, म आज अलिकति मौका मिलेको थियो, मलाई पवन कार्की सरले मलाई हजुरको लिङ्क पठाउनु भएको थियो। यो स्पन्दनको मलाई अलिकति समय रहेको यो अवसरमा मलाई यो जोडिने अवसर पनि मिल्यो, निकै खुसी लाग्यो र मैले अमूल्य समयलाई म खेर फाल्ने छैन। यहाँसँग मैले आज अलिकति होली विशेष चलिरहेको छ, तर मैले एक दुई ठाउँमा होलीको त्यो कविताहरू गाइसकेको हुनाले म आज होली सुनाउँदिनँ। यहाँलाई आज सिंहरेडी छन्दमा मेरो रचना, मेरो आफ्नै बालापन सुनाउँछु है त, मेरो बालापन सुनाउँछु है त, है त। हार्दिक धन्यवाद। सम्पूर्णमा पुरा पनि म सन्ध्याकालीन नमन टक्राउँदछु, अर्पण गर्दछु। अब यति बेला पनि म आफ्नै रचना सिंहरेडी छन्दमा रहेको छ बालापन, मेरो आफ्नै बालापन म सुनाउँदैछु। भएको थियो मेरो अति सहजले जन्म भवमा, हिलो मैलो नै त्यो सुदिन बुधको भाद्र महिना, बुबा मेरा टीका जग सकलका भद्रपनका, मुमा मेरी नैना करुण दिलकी शान्त गजब, मुमा मेरी नैना करुण दिलकी शान्त गजब, बिते 11औं दिन चरणमा पुण्य गुरुको, जुराएछन् यस्तो अनुसरणमा बालम अहो, थिए बच्चा सानो तब भुवनमा हर्ष छरियो, चल्यो फागुन महिना गजब गरिमा अन्न रसिलो, चल्यो फागुन महिना गजब गरिमा अन्न रसिलो, जीवा मेरा रत्ना कडक दिलका सारथी बनी, समाते यी औला
सँग हजुरबा हिँड्न म पनि म सुन्थे रामायण हर बखतमा काव्य लहरी सिकाए बाबाले मन मगजमा त्यो शिखरिणी सिकाए बाबाले मन मगजमा त्यो शिखरिणी म लड्थे बेपत्ता तब सुमनले खोज्छ नयनी नजाती थियो बानी विगत पलले पिर्छ सपनी कुनै आयो एउटा प्रहर पलको बाल्य वयमा हिँडे झोला बोक्दै सरल पथमा कष्ट मनमा हिँडे झोला बोक्दै सरल पथमा कष्ट मनमा म कविताको अन्तिम पद्यमा छु कठै हाम्रा पाला सुकुल चकटी कस्न पलटी नयाँ नौलो भाका अझ सरसको भुल्नु कसरी उदाए आशाका किरण मनमा वर्ण कखरा अहो हाँस्छन् साथी हृदय कलिलो बाल बिचरा अहो हाँस्छन् साथी हृदय कलिलो बाल बिचरा मेरो कविता यहाँ आएर सकिएको छ हार्दिक धन्यवाद मलाई अवसर दिनुभएकोमा यहाँ सायद कमेन्टहरू आइरहेका छन् मैले सम्पूर्णमा म एकपुष्ट नम्बर भन्न चाहन्छु यहाँ केशर बोहराजी हुनुहुन्छ आहा भन्नुभएको छ त्यसै गरी दल साई ठकुरी कविवर हुनुहुन्छ सुन्दर कविवर उहाँले पनि राम्रो कमेन्ट लेख्नु भएको छ अनु मख परिन अनु बहिनीलाई पनि मन पर्ने छन्द भन्नुभएको छ त्यसै गरी लक्ष्मी चौलका भाइ हुनुहुन्छ उहाँले पनि आहा दाजु भन्नुभएको छ त्यसपछि यहाँ भागी प्रसाद पोलले भन्नुभएको छ वाह दामी भन्नुभएको छ आहा दाजु मनमा रोमाञ्च छायो भन्नुभएको छ लक्ष्मी भाइले आहा भन्नुभएको छ दलशाही भाइले त्यसै गरी यहाँ मलाई निकै पालापानको याद आयो भन्नुभएको छ यहाँ राम्रो राम्रो मलाई कमेन्ट दिनुभएको छ म हार्दिक धन्यवाद दिन्छु यहाँ सम्पूर्णमा र यति भन्दै मेरो सानो परिचय म राख्न चाहन्छु म बाल कुमार छेत्री पर्वत हाल इराकको राजधानी बगदाददेखि म प्रवासमै छु र आज मलाई स्पन्दनमा जोडिने यो अवसर दिनुहुने आदरणीय कविवर मित्र हुनुहुन्छ साथी हुनुहुन्छ पवन कार्कीज्यू उहाँलाई म हार्दिक धन्यवाद दिन्छु र कार्यक्रममा जोडिदिनु भयो र स्पन्दन परिवारप्रति फेरि पनि आभारी छु सम्पूर्णमा होलीको शुभकामना भन्दै म छुट्टिन्छु है त हार्दिक धन्यवाद आभार प्रकट गर्दछौँ र निरन्तर साथको अपेक्षा सहित अहिलेलाई भने शुभरात्रि भन्न चाहे अत्यन्त मिठो कविता थियो पक्कै पनि शिखरिणी मलाई पनि अत्यन्त मनपर्ने छन्द यहाँको वाचन उति नै मन्त्रमुग्ध हुने खालको थियो यति मिठो वाचनको लागि यहाँलाई फेरि पनि म आभार प्रकट गर्न चाहन्छु यतिखेर मैले कल पठाउनु हुने आदरणीय स्रष्टाहरूलाई पालो जोड्ने जमर्कोमा जुटेकी छु आदरणीय व्यक्तित्व लोचन फुलको ढुङ्गालाई मैले भित्राएकी छु यहाँलाई कार्यक्रममा भव्य स्वागत छ नमन अर्पण गर्न चाहे हार्दिक नमन हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुमा फुलको ढुङ्गाको हार्दिक नमन म्याडम मैले चाहिँ यो हजुरको लाइभ हेर्दै मेरो एकाउन्ट लकमा परेर फेरि पुनः के गरेर चाहिँ मैले फेरि अन गरेर आएको चाहिँ पहिलोपल्ट चाहिँ मेरो एकाउन्ट नै लक भएको थियो पासवर्ड चेन्ज गरेर के अप्सन दिएर फेरि चाहिँ म यहाँ पुगेको छु आज चाहिँ बडा चाहिँ तनाव भयो मलाई चाहिँ यो लाइभ हेर्दा
पहिलोपल्ट चाहिँ एकाउन्ट लक भनिदिएको छु। तर पनि कार्यक्रम भव्य बनेको छ। म चाहिँ गजल नै सुनाउँछु होला। म चाहिँ गजलतिर लागेँ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरको आवाज अलिक सानो आइरहेको छ। टुमारो दिस मर्निङ नाउ। म चाहिँ गजलतिर लागेँ। हजुर अवश्य। सोच्दा लाग्दैन कोरोना मामुली जस्तो, सोच्दा लाग्दैन कोरोना मामुली जस्तो, बढ्दैछ वर्षायामको त्रिशुली जस्तो, सोच्दा लाग्दैन कोरोना मामुली जस्तो, बढ्दैछ वर्षायामको त्रिशुली जस्तो, केही नछुनु सम्हालिएर हिँड्नुहोस्, केही नछुनु सम्हालिएर हिँड्नुहोस्, छोए लाग्छ त कोरोना बिजुली जस्तो, बढ्दैछ वर्षायामका बिजुली जस्तो, म आफ्नै खुट्टामा उभिएको मान्छे हुँ, म आफ्नै खुट्टामा उभिएको मान्छे हुँ, भएको छु आरोही हिमचुली जस्तो, छोए लाग्छ त कोरोना बिजुली जस्तो, म डुब्दा सुन्दर महल नि डुब्नेछ, म डुब्दा सुन्दर महल नि डुब्नेछ, म डुब्दा सुन्दर महल नि डुब्नेछ, मनको डर बनेको छ खुल्दुली जस्तो, भएको छु आरोही हिमचुली जस्तो, उनको सिंगार हो यो फुलको थुङ्गा, उनको सिंगार हो यो फुलको थुङ्गा, बनाइदियो झुम्का अनि फुली जस्तो, मनको डर बनेको छ खुल्दुली जस्तो, आफ्नो खुट्टामा उभिएको मान्छे म भएको छु आरोही हिमचुली जस्तो, केही नछुनु सम्हालिएर हिँड्नुहोस्, छोए लाग्छ त कोरोना बिजुली जस्तो, सोच्दा लाग्दैन कोरोना बिजुली, छोए लाग्दैन। मैले चाहिँ मेरो चाहिँ आँखाले नै काम गरेन। एकैछिन। सोच्दा लाग्दैन कोरोना मामुली जस्तो, बढ्दैछ वर्षायामका त्रिशुली जस्तो, बढ्दैछ वर्षायामको त्रिशुली जस्तो। धन्यवाद मेरो। अत्यन्त सान्दर्भिक गजल थियो यहाँको। हेर्दा कोरोना मामुली जस्तो लाग्दैन, यो बुझेर पनि बुझिन सक्नु कोरोनाको बारेमा लेख्नु भएको दमदार गजलको लागि धेरैभन्दा धेरै कमेन्टहरू मैले देखेकी छु। लाइभमा जोडिनु भयो र मिठो साथको लागि आभार प्रकट गर्न चाहन्छु। र अहिलेलाई भने धन्यवाद। मलाई यहाँ जोडिदिनु भएकोमा मेरो हृदयदेखि नै हार्दिक आभार। साथै यो स्पन्दनको पर्दामा हजुरलाई हामीले चाहिँ पाउनु एउटा चाहिँ सौभाग्य हो। कार्यक्रम स्पन्दन युनिटको तर्फबाट पनि म हजुरलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। साथै स्पन्दन परिवार सधैँ कृतज्ञ रहनेछ। यो बसाइ हजुरको चाहिँ सोमबारे बसाइ चाहिँ सधैँ चलिरहनेछ भन्दै मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण मनमुटुहरूप्रति हार्दिक आभार व्यक्त गर्दै चाहिँ म अहिले पर्दा पछाडि। शुभरात्रि। साहित्यिक कार्यक्रम स्पन्दनमा मेरो साथ रहनेछ। मैले फेरि पनि स्रष्टालाई भित्राउने जमर्कोमै जुटेकी छु। आदरणीय व्यक्तित्व बालकृष्ण खनालले भइसक्नु भएको छ। हामीहरूमा यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। ओहो, हजुरको आवाज सुनिएको छैन सर। यतिखेर हजुरको आवाज सुनिएको छैन। उहाँ प्रविधिले पक्कै पनि साथ नदिएको हुन सक्छ। आदरणीय व्यक्तित्व बालकृष्ण खनाल उपस्थित भएर पनि वाचन गर्नको लागि असमर्थ रहनु भएको छ। उहाँको एउटा गीती गजल सम्प्रेषण भएको मैले देखेकी छु। कलमा भित्र्याएर उहाँकै मुखारविन्द्रबाट सुन्ने चाहना पुरा हुन नसके पनि म उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। आवाजमा के कति समस्या छ, मेरो आवाज सुनिएको छ कि छैन, आदरणीय व्यक्तित्वहरूलाई कमेन्ट गरेर सही गरिदिनुको लागि
मैले अनुरोध गर्दछु। मैले पनि महसुस गरेकी छु स्रष्टाहरूको आवाज अत्यन्त मधुरो आएको छ। साथमा यो मेरो आवाज के कस्तो छ, यो कताको प्राविधिक समस्याको कारणले त्यस्तो भएको हो। मैले अहिलेसम्म जोडिने सम्पूर्ण स्रष्टाहरूको आवाज अत्यन्तै मधुरो सुनेकी छु। आवाजको बारेमा के कस्तो सुनिएको छ कमेन्ट गर्नुहुनको लागि अनुरोध गर्दै यतिखेर बालकृष्ण खनालको गजल वाचन गर्ने अनुमति चाहन्छु। मेटियो कर्मको रेखा पानीमाथि लेखिएको, मेटियो कर्मको रेखा पानीमाथि लेखिएको, भेटिन्छ भाग्यमा भएको भेटिँदैन देखिएको। अन्याय भएको रहेछ भावीबाट पनि ममा, अन्याय भएको रहेछ भावीबाट पनि ममा, भाग्य लेख्ने पाना मेरो रहेछ गर्भै चेतिएको। जन्मिएर कन्टेनरमा हुर्किएको मान्छे हुँ म, दिन्न दोष कसैलाई आफ्नैबाट हेपिएको। गरी खाने पाखुराको उपचार गर्दाखेरि, गरी खाने पाखुराको उपचार गर्दाखेरि बोकेको छु जिउँदो लाछ किडनीसम्म बेचिएको। अँध्यारोमा आफ्नै छाया छोडिदिने रहेछ साथ, तिमीले छोड्दा के गुनासो मुसाफिरमा भेटिएको। तिमीले छोड्दा के गुनासो मुसाफिरमा भेटिएको। अत्यन्त मिठो गजल, गीती गजल सम्प्रेषण गरिदिनु भएकोमा आदरणीय व्यक्तित्व बालकृष्ण खनाललाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले केही कमेन्टहरू देखेकी छु, मेरो आवाज सुनिएको कमेन्ट पढ्न पाएकी छु। खुसी छु र कमेन्ट गरिदिनु भएकोमा आदरणीय व्यक्तित्वहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले यतिखेर भगवती दवाडी उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। केशर बोहराले कल्मी भन्नुभएको छ, म अवश्य आउँदैछु। यतिखेर म दलशाही ठकुरी समक्ष आइपुगेकी छु र केशर बोहरा र रामदेउबा आदरणीय व्यक्तित्वहरूलाई मैले पालोमा पर्खाएकी छु। म क्रमैसँग यहाँहरूलाई जोड्ने मर्कोमा जुटेकी छु। हार्दिक नमन दिजु, हार्दिक नमन, प्रणाम गरे। आज चाहिँ स्पन्दन स्पन्दन जस्तो बनाइदिनु भएको छ, एकदमै आभारी रहे। म पनि एउटा स्पन्दनको सक्रिय सदस्य भएको नाताले पनि एकदमै आज एकदमै हर्षित भएको छु। हजुरलाई पर्दामा देख्दा एकदमै खुसी लागेको छ। फेरि पनि जोडिदिनु भयो, फेरि कृतज्ञता रहे। हजुर हार्दिक आभार प्रकट गर्न चाहे सर। हजुरसँग जोडिन पाउनु मैले पनि सौभाग्य ठानेकी छु। यतिखेर यहाँको रचनाको लागि म निवेदन गर्दछु। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई होलीको एकदमै भव्य शुभकामना व्यक्त गरेँ मैले। र होलीको सातै रङ्ग जस्तो जिन्दगी रङ्गियो सबैको, स्वस्थ रहनु होला, व्यस्त रहनु होला र धेरै भिडभाडमा नजानु होला भन्न पनि चाहे। र त्यही विषयमा मैले एउटा कविता लिएर आएको छु आज। होलीको रङ सातै रङ भन्ने एउटा कविता छ, सादुल बिक्री छन्दमा गुनगुनाउन चाहे दिदी, है त? मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली। अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिएर गुनगुनाउने यो सौभाग्य प्राप्त गरेको छु। कविता छ। होली रङ्ग लिएर आउन गयो गाला मुसारिकन, लोला हान्न युवा तयार छ यहाँ दैलो उगारिकन। मौकाले सजिलै छिचोल्न सकिने दायाँ र बायाँपन, आँखा जुध्न गए बजार नसकिने घैँटो पखालिकन। आँखा जुध्न गए बजार नसकिने घैँटो पखालिकन। बेलामै सब होसियार रहनु, धप्पा नलागोस् त्यहाँ आफ्नैको घरबार देख्न नपरोस् छर्लङ्ग बन्दै यहाँ। होली पर्व मनाउने सिलसिला हानेर लोला पनि, मिठो खान भनेर खोज फिनीको स्वादिष्ट होला भनी। मिठो खान भनेर खोज फिनीको स्वादिष्ट होला भनी। कोरोना छ जता
सहरमा सोच्नु विचार्नु पर्यो निम्तो रोग गरेर बस्नु छ भने भन्छौ नगरेनु गर्यो होली चाड मनाउने रहर त्यो राखौँ न यो सालमा बाँचे पो छ रमाइलो पलहरू को जान्छ त्यो कालमा बाँचे पो छ रमाइलो पलहरू को जान्छ त्यो कालमा। म कविताको अन्तिम पद्यमा छु। भित्रैमा बस है सुरक्षित हुँदै आयो नयाँ रोग रे अर्को साल मनाउला रीतिहरू बाँचेर हामी रहे बुझ्ने काम गरौँ सबै मनुजले भन्नेहरू धन्य छन् केही हुन्न यहाँ समस्त जन हो भन्नेहरू मूर्ख हुन् केही हुन्न यहाँ समस्त जन हो भन्नेहरू मूर्ख हुन्। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ दिदी। मैले पनि कविता त मन्दक्रान्त छन्दमा अलगै मेरो हुम्ला भन्ने ल्याएको थिएँ आज नयाँ छन्दमा र आज होली विषय सुनाउँदाखेरि मैले होलीकै विषय सुनाउन मन लाग्यो त्यही हुनाले यो कविता सुनाएँ फेरि। अत्यन्त मिठो समय सान्दर्भिक हजुरको प्रस्तुति अझै रमाइलो सुनमा सुगन्ध थपियो हजुरको भव्य उपस्थितिले कार्यक्रममा रौनकता बढाएको मैले महसुस गरेकी छु। हजुरको कविताको लागि धेरै कमेन्टहरू मैले देखिरहेकी छु। विदेशी भूमिमा हुनुहुन्छ मलाई हजुरसँग एउटा कुरा सोध्न मन लाग्यो हजुर चाहिँ दक्षिण भारतमा पढ्नको लागि जानुभएको हो? म त यहाँ पढ्न भन्दा पनि पढेर सिद्धेर पनि मेरो चाहिँ यही हो काम रोजगारी नौकरी भनेको। पढिसकेर पढाउनु हुँदैछ सायद? पढाउनु त हुँदैन मेरो अर्कै छ सानोतिनो पसल छ त्यसमा चाहिँ म आफैले काम गर्छु आफै नौकर आफै मालिक छु म त्यो रोजगारी यतै छ मेरो धेरै भइसक्यो। अवश्य मैले हजुरको निरन्तर छन्दमा कविता गजलहरू देखिरहन्छु सामाजिक सञ्जालमा त्यही भएर पनि मलाई सानो जिज्ञासा जागेको हो। एकदमै आभारी छु। यतिखेर मैले यहाँलाई शुभरात्रि भन्न चाहे पर्दा पछाडि रहेर साथ दिनु होला। हस् शुभरात्रि जय स्पन्दन जय साहित्य भन्दै म पनि छुट्टिन चाहे दिदी फेरि अर्को। अत्यन्त मिठो मैले धेरै कमेन्टहरू कल्मी भनेर देखेकी छु। आदरणीय व्यक्तित्वहरू समय मिलेसम्म यहाँहरूले कल पठाइदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। धेरै कमेन्टहरू सरेर माथि जाने र मैले कति आदरणीय व्यक्तित्वहरू सर्जकहरूको कलमी कमेन्ट नदेख्न सक्छु। कमेन्ट पठाएर सहयोग गरिदिनु हुनको लागि अनुरोध। यतिखेर मैले आदरणीय व्यक्तित्व दीपक मणवाडीलाई भित्राएकी छु। हार्दिक स्वागत गर्न चाहन्छु, नमन अर्पण गर्न चाहे। विदेशबाट यो स्पन्दनको पर्दाभित्र यहाँलाई मैले कैद गर्न सफल भएकी छु। अबको लागि यहाँको समय सुरु भएको मैले जानकारी गराउन चाहन्छु। अलिकति बेफुर्सदी थिएँ दौडिँदै आएँ कविताको कापी भाषामा। के गर्नु यो बिहानको समय यहाँ अहिले 12 बजेको छ। अनि आहा अनु बहिनीलाई यता भेट्दा खुसी लाग्यो, बधाई छ। धन्यवाद हजुर। सुस्वागतम स्पन्दनमा। हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अनि सम्पूर्ण अग्रज गुरुहरूलाई नमन, भाइ बहिनीहरूलाई नमन, साथीभाइलाई नमन। र भर्खर व्यवसाय भाइले भनेर गइसके कवितामै अब दोहोर्याउनु आवश्यक छैन। शुभकामना फागु पुर्णेको, तर बचेर आफू बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। रमाइलो मात्रै जिन्दगी होइन, जिन्दगी पहिला बचाउनुहोस्। यही भन्दै म दीपक मुडभरी मित्र
जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो स्पन्दनमा आउँदा अलिकति गाह्रो पर्छ। म दोहोर्याएर कुनै रचना सुनाउन चाहन्न र भर्खर एउटा मात्रै रचना छ, भर्खर बिहानै लेखेको, अहिले लेखेको भन्नु पर्यो। फुच्चे कविता म सुनाउन गइरहेछु। यो मेरो फुच्चे कविता हो। अब वयस्क भएपछि फेरि सुनाउला। परिस्थितिको दास नबन, परिस्थितिको दास नबन, उसलाई उपहास बनाऊ। केही गर्न सकिन भन्दै, केही गर्न सकिन भन्दै चिन्तित नहो, समयलाई चिन्तामा डुबाऊ, समयलाई नै चिन्तामा डुबाऊ। उफ्र कुद जे सुकै गर, उफ्र कुद जे सुकै गर, तर गर, तर गर। जिन्दगीलाई नै डर मर्दो बनाऊ, जिन्दगीलाई नै डर मर्दो बनाऊ। चकित होउन् दुनिया सारा, गिज्याउन् वा ताली बजाउन्, फरक पर्दैन। तिमी मात्र तिमी लक्ष्य प्राप्तिको चेष्टा गर, तिमी मात्र लक्ष्य प्राप्तिको चेष्टा गर। बाधा अडचन आउँछन्, आउँदै गर्छन्, आउन्, सामना गर्न तन तयार। हर पल हर क्षण लत्याउँदै आरोह अवरोहहरू, प्रगति पथमा लम्कने दृढ इच्छा संकल्प साथ, लस्कने प्रयास अठोटका साथ जरुरी छ, अठोटका साथ जरुरी छ। लक्ष्य प्राप्त गर्नु नै छ। अत्यन्त दमदार कविता, यति मिठो कविता, उति नै सशक्त वाचन र यो नयाँ पेजमा मिठो पुरानो साथ पाउँदा म पनि अत्यन्त आभारी भएकी छु। यतिखेरलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु र सदैव मिठो साथको अपेक्षा सहित अहिलेलाई भने यहाँ शुभ रात्रि भएको छ। शुभ रात्रि भन्दा हजुरलाई अलि नमिल्ला, यहाँको लागि शुभ बिहानी भन्न चाहे। नयाँ पेजमा स्वागत छ अनु बहिनीलाई। यो फुच्चे अलिकति बच्चै छ, चकचके छ, हुर्किएपछि अझ राम्रो होला कि भन्ने आशा गरौँ। सम्पूर्ण गुरु अग्रजहरूलाई पुनः नमन गर्दै बिदा हुन्छु बहिनी। नमस्कार। जय कविता सुनाएर गइसक्नु भएको छ। आदरणीय व्यक्तित्व दीननाथ पोखरेल उपस्थित भएको देखेकी छु। साथमा गजल सम्प्रेषण गरेको पाएकी छु। गजल मैले वाचन गर्ने अनुमति चाहन्छु। मैले धेरै रचनाहरू सम्प्रेषण भएको देखेकी छैन, सायद रचना सम्प्रेषण नभएका हुन् या माथि सरेका हुन्। यतिखेर भने यो मेरो हातमा परेको गजल वाचन गरिहाल्ने अनुमति चाहन्छु यहाँहरू समक्ष र त्यसपछि म आदरणीय व्यक्तित्वहरूलाई कलमा भित्र्याउनेछु। यति दीननाथ पोखरेलको भुजङ्ग प्रयात छन्दको गजल यसरी सुरु हुन्छ। हिमाली धरायो चिसो मिष्ट पानी, हिमाली धरायो चिसो मिष्ट पानी, आहादी बेताको छ बढ्दो जवानी, आहादी बेताको छ बढ्दो जवानी, नपालो मकालो
फिलहाल टाढा बगाऊ रमु एकतामा हटाऊ सिरानी खिया पर्न लाग्यो गमु शक्तिभित्र खिया पर्न लाग्यो गमु शक्तिभित्र रमी खट्न थाले बन्यो जिन्दगानी कलायो छान्दै सुबाटो समाऊ निका कर्म गर्न बसाऊ म बानी धरा स्वर्ग मेरो कलाको मुहान सधैँ खट्न जानु उदाओस् बिहानी सरुदी बेताका हिमाली कलाम नयाँ सिप पस्की म छोडौँ निशानी हिमाली धरायो चिसो मिष्ट पानी दिव्यताको जडदो जवानी धन्यवाद मैले यतिखेर आदरणीय व्यक्तित्व दीनानाथ पोखरेलको कविता गजल माफ गर्नुहोला गजल वाचन गरेकी छु वाचन के कस्तो भयो केही कमी कमजोरी भएको भएमा आदरणीय गजलकार समक्ष म क्षमा याचना गर्न चाहन्छु आदरणीय व्यक्तित्वहरूका रचनाहरू सम्प्रेषण भएका माथि सरेका भए सर्जकहरूलाई पुनः पनि मैले फेरि तल कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्दछु यतिखेर मैले अर्को रचना भेटाएकी छु मानन्धर अभागी लेख्नुहुन्छ उहाँको गजल प्राप्त भएको छ म यो गजल वाचन गर्ने अनुमति चाहन्छु सम्झिन त आवश्यक पर्दा सम्झेको हुन्छ सम्झिन त आवश्यक पर्दा सम्झेको हुन्छ प्यास बुझाइसकेपछि उसले बिर्सेको हुन्छ बुझी नसक्नु छ अचेल यहाँ मानिसहरू चाहिँदा नजिक नचाहिँदा टाढाको हुन्छ पुरुषको अघि निरह हुनुपर्ने हामी नारी पुरुषको अघि निरीह हुनुपर्ने हामी नारी मैले जे गर्दा पनि हुने कि ठानेको हुन्छ महिलाको हक र अधिकार खोइ कार्यान्वयन महिलाको हक र अधिकार खोइ कार्यान्वयन सरकारले बोलीमा ठिक्क पारेको हुन्छ जात भात अनि विभेद अन्त्य भयो भन्छन् जात भात अनि विभेद अन्त्य भयो भन्छन् कानुन चाहिँ नयाँ लागु त पुरानै भएको हुन्छ कानुन चाहिँ नयाँ लागु त पुरानै भएको हुन्छ मानन्धर अभागी काठमाडौँबाट लेख्नुहुन्छ अत्यन्त मिठो र सान्दर्भिक गजलको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो मिठो साहित्यिक साथको लागि हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु यतिखेर मैले स्रष्टाहरूलाई जोड्ने जमर्कोमा जुटेकी छु रामदेउबा हुनुहुन्छ यहाँलाई भित्र्याउने कोसिसमा छु आदरणीय व्यक्तित्वहरू कल पठाउनु हुने व्यक्तित्वहरूलाई म अब पालै पालो जोड्ने छु र साथमा सम्प्रेषण भएका रचनाहरूलाई पनि म प्रस्तुत गर्नेछु वाचन गर्नेछु यतिखेर मैले रामदेउबा आदरणीय व्यक्तित्वलाई जोडिरहेकी छु हेरौँ
हार्दिक स्वागत नमन अर्पण गर्न चाहे यहाँलाई कार्यक्रममा लामो समय प्रतीक्षा गराएको एकदम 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 नमन गरे हजुरलाई यो स्पन्दन कार्यक्रममा देखिन पाउँदा एकदम खुसी लाग्यो। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम नमन गरे। एकदम आज फागुन पूर्णिमाको होली पर्व एकदम सम्पूर्ण साहित्यिक अनुरागी मनहरू र नेपाली देश विदेश छरिरहनुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हृदयदेखि नै नमन गर्दै मैले आज होली विशेष त खासै लेखेको छैन, त्यही पनि मैले आज एउटा गजल लिएर आएको छु। म गजल सुनाउने आज्ञा चाहन्छु। हस् हुन्छ। म रामदेवबा, घर चाहिँ डोटी र अहिले चाहिँ भारतमा छु म। हुन्छ, म आफ्नो गजलको शेरहरू वाचन गर्न आज्ञा चाहन्छु। वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, भमरा माथियो फुल झै जवानी भएदेखि, भमरा माथियो फुल झै जवानी भएदेखि, अपार प्यार अनि मूल्य पाए जस्तै लाग्छ, अपार प्यार अनि मूल्य पाए जस्तै लाग्छ, कसैको आँखाको नानी भएदेखि, भमरा माथियो फुल झै जवानी भएदेखि, रमाउन थाले जीवनको खुल्ला रङ्गमञ्चमा, रमाउन थाले जीवनको खुल्ला रङ्गमञ्चमा, उनको र मेरो प्रेमिल कहानी भएदेखि, कसैको आँखाको नानी भएदेखि, दिलको राज्य पनि निस्वार्थ चल्न थाल्यो, दिलको राज्य पनि निस्वार्थ चल्न थाल्यो, साथमा हरपल साथमा हरपल दिलकी रानी भएदेखि, उनको र मेरो प्रेमिल कहानी भएदेखि। अन्तिम शेरमा छु। मैले पनि दौलतको आश गर्दै गरिन खै, मैले पनि दौलतको आश गर्दै गरिन खै, माया लेनदेनमा नै आम्दानी भएदेखि, साथमा हरपल दिलकी रानी भएदेखि, रमाउन थाले जीवनको खुल्ला रङ्गमञ्चमा, उनको र मेरो प्रेमिल कहानी भएदेखि, अपार र प्यार मूल्य पाए जस्तै लाग्छ, कसैको आँखाको नानी भएदेखि, वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, भमरा माथि फुल झै जवानी भएदेखि। एकदम नमन गरे मैले सिद्धाएँ। अत्यन्त मिठो गजल, वाचन पनि सशक्त थियो। विदेशमा रहेर पनि यति मिठो साथ दिनुभएको छ। यो मिठो साथको लागि आभारी छु। सदैव यहाँको उपस्थितिको अपेक्षा गर्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहे। एकदम कार्यक्रम भव्य भइरहेछ। खुसी लाग्यो। जे होस्, आज हाम्रो एउटा वरिष्ठ स्रष्टा स्पन्दनमा देखिँदाखेरि एकदम खुसी लागिरहेछ। अब्बल प्रस्तुता हुनुहुन्छ। एकदम नमन गरे दिजुलाई र एकदम भरपुर साथ रहनेछ। हाम्रो एकदम माया ममता यही प्रगाड रहिरहोस् भन्ने शुभकामना सहित होली पर्वको पनि फेरि पनि शुभकामना व्यक्त गर्दै अहिले चाहिँ ओजेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पर्व। आभारी छु हजुर, अत्यन्त आभारी छु। अत्यन्त मिठो कविता गजल वाचन गरेर जानुभएको छ आदरणीय व्यक्तित्व रोशन लामिछाने गुरुङ गेला र म यहाँ समक्ष आउँदैछु। मसँग जम्मा 3वटा कल आएका छन्। म पालै पालो कल जोड्ने जमर्कोमा जुटेकी छु। यतिखेरलाई मैले कल पठाएकी छु। रोशन, नमस्कार। हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा। नमन मिस, हार्दिक धन्यवाद यहाँलाई कार्यक्रममा जोड दिनुभयो। एकदमै आभारी रहेँ। कार्यक्रममा रहनुभएका सम्पूर्ण अग्रज गुरुजीहरूप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु। यहाँलाई होलीको धेरै शुभकामना प्रकट गर्दै अबको लागि यहाँको रचनाको लागि म अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई पनि होलीको शुभकामना। हाम्रो पहाडतिर सके पनि तराईतिर आज चलिराखेको होला। मेरो नाम रोशन लामिछाने गुरुङ, निकला गाउँपालिका 4 ताप्लेजुङ, हाल काठमाडौँबाट जोडिन सफल भएको छु। मेरो नयाँ होली विशेष रचना त छैन। म पुरानो गजल सुनाउने अनुमति माग्छु। हजुर, अवश्य जोडिनु भएको छ। अत्यन्त खुसी छु। स्पन्दनमा यहाँलाई हामी हरदम स्वागत गर्न चाहन्छौँ र हजुरको नयाँ पुरानो जस्तो भए पनि रचना छ भने रचना, नभए कार्यक्रमको बारेमा पनि केही भन्नु छ भने पनि हामी यहाँलाई सहृदयतापूर्वक स्वागत गर्न चाहन्छौँ। अवश्य रचना भए रचना राखिदिनु होला। रचनातिरै लाग्छु।
अलिक पुरानो छ, कुनै समसामयिक विषयमा आधारित थियो त्यो रचना। म त्यसैलाई वाचन गर्छु। मेरो पुरानो खुकुरीमा पुनः धार लगाउँछु, मेरो पुरानो खुकुरीमा पुनः धार लगाउँछु, अब कलम बिसाएर हतियार उठाउँछु। मेरो पुरानो खुकुरीमा पुनः धार लगाउँछु, अब कलम बिसाएर हतियार उठाउँछु। पटक पटक मिचिरहन्छ सधेरीले सीमा, पटक पटक मिचिरहन्छ सधेरीले सीमा। अति भो अब म साँधमा पर्खाल ठड्याउँछु, मेरो पुरानो खुकुरीमा पुनः धार